समय तिमी वचन समाएर रहेको छ अनि वचन लिएर आउँनुहुन्छ हाम्रो पास्टर बाबुलाई ठुलो तालीको साथले हामी पुलपिटमा स्वागत गर्दछौँ। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर हामीले। अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू। बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू एउटै टेबलमा प्रेमको प्रभोज खाएर हामीले। एउटै टेबलमा प्रेमको प्रभोज खाएर हामीले। यहाँ सम्पूर्णमा यो बिहानी ख्रिस्टीय अभिवादन जय मसीह। म वचनमा पस्नुभन्दा पहिला एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ हाम्रो हातमा भएको यो बाइबल हिब्रू हुँदै हुँदै अङ्ग्रेजीमा आयो अनि अङ्ग्रेजी पछाडि नेपालीमा आएको छ। यो नेपालीमा ल्याइ पुर्याउनमा योगदान पुर्याउने व्यक्तिको नाम कसैलाई थाहा छ भने भन्न सक्नुहुन्छ? कसले यो नेपाली बाइबल तयारी गर्यो होला? हिब्रूबाट आउँदै गर्दा अङ्ग्रेजीबाट यो नेपालीमा आइपुग्ने यो प्रावधान कसले गरेको होला? कसैलाई थाहा छ नाम? यो नेपाली बाइबल आजभन्दा 170 वर्षको जन्म आज 4 तारिकको दिन भएको छ। 170औं वर्ष जन्म जयन्ती धेरैतिर आज मनाइरहेको छ। नेपाली जगतलाई नेपाली बाइबल नेपालीमा अनुवादन गर्ने अनुवादक व्यक्ति पादरी गंगा प्रसाद प्रधान, जसले आजभन्दा 170औं वर्ष पहिला जन्मिएर उहाँ जब नेपाली हल्का सिक्दै मात्रै हुनुहुन्थ्यो, अरू नै भाषा मात्रै बोल्नुहुन्थ्यो। नेपाली थोरै जान्दै गएपछि उहाँ प्रभुमा पनि प्रवेश गरिसक्नु भएको थियो। अनि बिस्तारै बिस्तारै अङ्ग्रेजीबाट सिक्दै जाँदा मैले नेपालीमा पनि केही गर्नुपर्छ भनेर उहाँले नेपाली बाइबललाई पनि लेख्नुभयो। एउटा काम गरेर अगाडि बढ्नुभयो र आज विश्वमा छरिएका कुना कुनामा पुगेका नेपाली जातिहरूको लागि हात हातमा नेपालीमा लेखिएको बाइबल छ। पढ्नलाई सजिलो पारेको छ पादरी गंगा प्रसाद प्रधानले। हामी एकचोटि आजभन्दा 170औं वर्ष पहिला जन्मिएर हाम्रो माझमा यति ठुलो योगदान पुर्याउनु हुने उहाँलाई सम्मान स्वरूप हामी न्यू लाइफ फ्यामिली चर्च तालीका साथ हामी उहाँलाई धन्यवाद दिन्छौँ। उहाँले यो योगदान पुर्याउनु भएर हामीलाई यो आज जन्म जयन्ती आज धेरैतिर मनाइरहेको छ। विशेष गरी दार्जिलिङ क्षेत्रमा, सिलिगुडी क्षेत्रमा अनि नेपालमा त विशेष गरी मनाउँदछन्। हामी वचनमा प्रवेश गर्नेछौँ। तपाईँ र मैले अस्तिको हप्ता वचन सुन्दै गर्दा सुरुमा एउटा सुनेका थियौँ, हृदय फुटाएर म कहाँ आओ, हृदय खोलेर म कहाँ आओ। जो हृदय फुटाएर, हृदय कपडा च्यातेर होइन, हृदय फुटाएर म कहाँ जो आउँछ त्यसलाई म प्रशस्त मात्रामा उसले सोचेका र भनेका र मागेका कुराहरू म पुर्याउने छु भन्दै योएल 2:13ले हामीलाई बताइरहेको थियो। हामी त्यसलाई उद्धृत गर्दै आजको वचनमा पनि हामी अगाडि बढ्नेछौँ। आज हाम्रो माझमा यहाँहरूले देखिरहनु भएको छ यो टेबलमा सुन जस्तै भाँडामा त्यहाँभित्र केही राखेको छ अनि अर्को पनि उसमा छोपेर राखी छोडेको छ। आज हाम्रो एउटै टेबलमा प्रभु भोज खाएर हामीले भनेर अघि हामी रुवाईबाट पनि सुन्दै थियौँ। एउटै टेबलबाट हामी प्रभुको भोजमा अगाडि बढ्नेछौँ। पावल भन्छन् म जो छु परमेश्वरको पुत्र येशूद्वारा पाएको अनुग्रहलाई पावल भन्छन् कि म जो छु परमेश्वरको अनुग्रहद्वारा छु। परमेश्वरले अनुग्रह गर्नुभयो त्यसै कारण म छु, नत्र म हुने थिइनँ। पावल त सावल थियो, हिँड्दै गर्दा घमण्डी पनि थियो। म सारा यस्ता विश्वासीहरूलाई एकलाई लगेर जेलमा ठोकिदिनेछु भन्दै अगाडि बढेको थियो। पुजारीहरूको पत्र हातमा बोकेर चाहिँ घुम्दै थियो। अचानक
पछारिनु पर्यो। पछारिए पछाडि त प्रभुले काम गरिहाल्नु नि त। प्रभुले काम गर्नुभयो। अनि पावल भन्छन् म उहाँको अनुग्रहद्वारा नै छु, किनकि ख्रिस्ट फेरि जीवित पारिनु भयो। ख्रिस्ट जीवित पारिनु भयो अनि त्यो जीवित पारिनु भएको कारणले म अनुग्रहित छु। हालेलुया। किनकि अस्ति हामी सुन्दै थियौं परमेश्वर चाहिँ अनुग्रहकारी, दयालु, प्रेमिलो, दयाको खानी। हामी अस्ति सुन्दै थियौं उहाँ अनुग्रहकारी हुनुहुन्छ। अनि मैले तर्सिसको घटनालाई ल्याएर योनाको बारेमा पनि भनेको थिएँ। योना पनि एउटा येशूको चरित्र बोकेको, येशूको एउटा नक्सा बोकेको योना हो। किनभने ऊ पनि 3 दिनसम्म समुद्रभित्र गाडिएको छ अनि निक्लिआएको छ। येशूको एउटा नक्सा हो योना पनि। अनि अर्को नक्सा पनि मैले उत्पत्तिको पुस्तकमा नक्सा, येशूको नक्सा छाला उतारेर कसैलाई अनुग्रह गरेको कुरालाई पनि बताएको थिएँ। येशूको नक्सा हामी धेरै ठाउँमा पाउँछौँ। मल्किसेदेक त्यो सदम र गमराबाट भतिजलाई र साथसाथै सम्पत्तिलाई लुटेर त्यहाँका मानिसहरू जाँदै थिए। त्यति बेला अब्राहमलाई एकजना व्यक्तिले आएर भन्यो, तपाईको भतिजलाई र उसको सम्पत्तिलाई लुटेर लाँदैछन् त्यहाँका मानिसहरूले। अब्राहम तुरुन्तै गएर छुटाएको छ। युद्धबाट फर्केर आउँदै गर्दा एउटा बुढो मान्छे बाटोमा यस्तै थाल बोकेर बसिरहेको रहेछ। अनि अब्राहमलाई प्रश्न गर्दा तिमी के चाहन्छौ? त्यो सम्पत्ति लिन्छौ कि के लिन्छौ भन्दा अब्राहमलाई मलाई केही चाहिएन, तपाईले थालमा बोकेको त्यही जुस र त्यही रोटी भए मलाई पुग्छ। त्यति खाएर बाटो लागेको व्यक्तिले बहुत ठुलो अनुग्रह प्राप्त गरेर परमेश्वरको अनुग्रह शिरोपर गरेर जब बाटो लाग्यो अनि संसारभरि उसका सन्तान भइएका छन्। त्यो सन्तान मध्येमा तपाईँ र म पनि हो। हालेलुया। अब्राहमबाट इसाक, इसाकबाट हुँदै हुँदै आज हामी अब्राहमका सन्तान कहलाइएका छौँ। यो त्यो अनुग्रहको नक्सा, त्यो मल्किसेदेक भन्ने व्यक्ति पनि येशूको एउटा नक्सा हो। किनभने मल्किसेदेक भन्ने व्यक्तिले दुईटा काम गरेको छ, अरूले गर्न पाउँदैन। त्यो हो एउटा राजा, अर्को पुजारी। पुजारी गर्नेले राजा गर्न पाउँदैन, राजा गर्नेले पुजारी गर्न पाउँदैन। त्यस्तो गर्यो भने उनलाई ठाउँको ठाउँलाई विपत्ति आइराख्छ। तर मल्किसेदेक भन्ने व्यक्तिलाई चाहिँ दुवै अधिकार दिएको थियो परमेश्वरले। त्यही अधिकारलाई प्रभु येशूले लिनुभयो। हालेलुया। त्यो एउटा नक्सा हो। प्रभु येशूको नक्सा कहाँ छ? प्रभु येशूको कुराकानी पुरानो नियममा धेरै ठाउँमा छ, तर हामीले अनुसन्धान गरेर भेट्नुपर्छ। त्यो चिज येशूले गर्ने, भोलि गर्ने कामलाई त्यति बेला देखाइएको छ। पावल भन्छन् उहाँको अनुग्रहद्वारा नै, किनकि ख्रिस्ट फेरि जीवित पारिनु भयो, त्यसैले उहाँको अनुग्रहद्वारा जति पनि ममाथि भएको परमेश्वरद्वारा आएका कामको निम्ति खटाइएको समयले थाहा हुँदछ कि उहाँको अनुग्रह व्यर्थ भएन। परमेश्वर पिताले पुत्र येशूद्वारा बगाइएको रगतद्वारा प्राप्त जनसमुदायले गरेको कामहरूमा त्यो अनुग्रह व्यर्थ भएन। हालेलुया। पावल भन्दैछन्, यो तपाईँ पहिलो कोरिन्थी 15:10 हेर्न सक्नुहुन्छ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। उहाँको भन्ने शब्द चाहिँ यहाँ परमेश्वरको भन्ने शब्दलाई पनि हामी प्रयोग गर्न सक्छौँ। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। एउटा पदमा दुईटा अनुग्रह शब्द प्रयोग गरेको छ। तपाईले त्यहाँ भेट्नुभयो होला। अनुग्रहले नै छु, परमेश्वरको अनुग्रहले छु, अर्को मसँग भएका परमेश्वरको अनुग्रहले हो। जे पनि गरेको छु, जहाँ जहाँ पनि पुगेको छु, जस्तो पनि अवस्थामा म खडा भएको छु, त्यो मेरो शक्तिले होइन, यो सबै शक्ति त परमेश्वरको पुत्रको अनुग्रहको शक्तिले हो। हालेलुया। तपाईँ र मलाई पनि हामी जे पनि गर्न चाहन्छौँ, जता पनि जान्छौँ,
जुन पनि काम गर्छौँ, जस्तो व्यवसायमा खडा हुन्छौँ, त्यो सबै कुरो चाहिँ उहाँको अनुग्रहबाट प्राप्त हुँदछ। यसरी हामीलाई हरेक क्षेत्रमा अनुग्रह कृपा प्रदान गर्नुहुने परमेश्वरलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। यसै गरी प्रभु येशू अनुग्रहकारी बन्नु भएको कारणले गर्दाखेरि हामी प्रत्येक महिना एउटा हप्ता प्रभु भोजमा पनि हामी संलग्न हुँदछौँ। त्यही भएर हाम्रा प्रभु येशू ख्रीष्ट आफैले र हाम्रा पिता परमेश्वरले अनुग्रहद्वारा हामीलाई अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ, अथवा मरणमा अनि त्यसै गरी हरेक घटीमा हरेक कमीको अवस्थामा पनि उहाँले अनुग्रह गर्नुभएको छ। यो दोस्रो थेसलोनिके 2:16-17 हामी पाउँछौँ। त्यहाँ अनुग्रहले हामी सबै कुराबाट, अप्ठ्यारोमा होस्, सजिलामा होस्, मृत्यु अवस्थामा होस्, घटीमा होस्, अथवा जस्तो अवस्थामा नि होस्, हामी तपाईँ र म चाहिँ प्रभु येशूमा घुँडा टेकेका छौँ, प्रभु येशूमा उद्धारकर्ता र मुक्तिदाता भनेर सबै कुरो समर्पण गरेका छौँ भने हामी झट्टै बिर्सेर हिजोको जस्तै रुन कराउन चिच्याउन अनि शोकले भरिन सुरु गर्यो भने तुरन्तै हामीलाई के कुरोको थाहा हुन्छ, मलाई त प्रभु येशूले अनुग्रह गर्नु भएको छ, मैले यो सबै कुरो किन गर्ने घमण्ड, किन गर्ने मैले यो सबै कुरो चिन्ता, किन गर्ने मैले यो शोक, किनकि म त बौरी उठेको प्रभु येशूलाई ग्रहण गरेको व्यक्ति, जीवित परमेश्वरको सन्तान भएको हुनाले म पनि जीवित भएको छु, मैले शोक किन गर्ने। तुरन्तै हाम्रो हृदयमा त्यो कुराहरू आउँदछ, किनकि उहाँले हामीलाई अनुग्रहमा भर्नु भएको छ। दोस्रो थेसलोनिके 2:16-17 अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। उहाँको प्रेमको अनुग्रह कसरी प्रेम गर्नुभयो? यस संसारमा भएका मानिसहरू आदमको पालामा पापले भरिए अनि त्यो पाप झर्दै झर्दै आएपछि संसारमा भएका मानिसहरूलाई पापले थिच्यो, पापको भारी भयो अनि परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो अनि एकैपल्ट रगत बगाएर हामीलाई ठुलो प्रेम गर्नुभयो अनि त्यो प्रेमसँगै हामीलाई अनुग्रह पनि गर्नुभयो। हालेलुया! प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना, एक दिन दुई दिनको सान्त्वना होइन, एकछिनको मिलिक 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 चुड्की बजाएको सान्त्वना होइन, अनन्तताको सान्त्वना। आज छौँ, भोलि छौँ, मरे पछाडि पनि हामी तल झर्नु पर्दैन, हामी त माथि जान्छौँ। यस्तो खालको सान्त्वना हामीलाई गर्नु भएको छ, यस्तो खालको सान्त्वना हामीलाई दिनु भएको छ। र उत्तम आशा, आशा पनि हाम्रो कस्तो छ अरे? उत्तम, अति पवित्र, माथिल्लो दर्जाको, उच्च कोटिको आशा दिनु भएको छ। म मरेर के हो त? मेरो शरीर ढल्दा के हुन्छ? शरीर ढले पृथ्वीले पाउँछ, तर आत्मा चाहिँ चढिजान्छ। शरीर ढले पृथ्वीमा झर्छ, तर आत्मा चढिजान्छ। मलाई के को फिक्री? उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले, प्रभु येशू आफैले अनि परमेश्वर हाम्रा पिताले तिमीहरूलाई, पावल भन्छन् हामीलाई, तिमीहरूलाई भनेर हामी प्रति पावलले देखाएर भन्दै हुनुहुन्छ, तिमीहरूलाई हृदयलाई शान्ति सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। दुईटा कुरा आयो यहाँ। काम भन्ने बित्तिकै अब मेरो काम छैन, अहिले पेन्डेमिक सुरु भएदेखि अहिलेसम्म काम छैन, अरूको चाहिँ काम छ, काममा जान्छन्। म पनि त काममा हुन्छु नि, मेरो काम छैन। बिहान उठे
बजेदेखि बेलुका 12 बजे राति 12 बजेसम्म म व्यस्त हुन्छु। सायद कतिजना तपाईँहरू 12 बजेसम्म कोही पनि बस्नुहुन्न होला, तर म 12 बजेसम्म तपाईँले कल गर्दा सायद मलाई पाउनुहुन्छ। 12 बजेसम्म म सुतेको हुँदैन, मेरो पनि काम छ। यो सबै कामको लागि र वचनको लागि उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। किन चाहिँ बस्छ हो 12 बजेसम्म? कतिचोटि भ्याउँदिनँ, मेरो कामहरू धेरै छन्, वचनको तयारी गर्नुपर्छ, अरू पनि सेवाकारीहरू छन्, कहाँ सङ्गतिमा बस्नुपर्ने हुन्छ, यस्ता धेरैवटा कामहरू छन्, कतिवटा कुराहरू छन्। म आफ्नै प्रोग्रामहरू गर्छु, कतिवटा परमेश्वरको वचनलाई मानिसको माझमा म पुग्न सकिनँ भने पनि एउटा सामाजिक सञ्जालको तर्फबाट पनि मानिसहरूकोमा पुर्याउनका लागि अनुसन्धान गर्दै म पनि काम गरिरहेको हुन्छु। काम फ्याक्ट्रीमा मात्रै गरेर गर्ने काम होइन, चुलामा गर्ने काम पनि कामै हो। बिहान 5 बजे उठेर गयो अनि बेलुका 4 बजे छुट्टी भएर घर आउँदा मात्रै काम होइन, काम अरूले पनि गरेका हुन्छन्। गाडी कुदाउने ड्राइभरले पनि काम गरेको। यहाँ तपाईँ हामी कसैले एकजना व्यक्तिलाई ल्याउनु भयो नि चर्च आउँदै गर्दा, काम होइन त्यो जस्तो लाग्छ होला, तर त्यो पनि कामै हो, एउटा काम गर्नु भएको छ। अहिले तपाईँहरू सेवा सिद्ध्याएर यो चेयर मुनि भएको मैला धैलाएर टिपटाप पारेर गार्बेजमा हाल्नुहुन्छ, गार्बेज टापन टिपन पारेर लगेर गार्बेजमा ठुलो गार्बेजमा हाल्नुहुन्छ, त्यो पनि कामै हो। साना साना काम, ठुला ठुला काम, यी सबै कुरामा तिमीलाई स्थिर गराउन्। यो पास्टरले यहाँ आएर यस्तो कामका कुरा गर्छ, काम गर्न लाउँछ हो मलाई त भनेर तपाईँ भित्रबाट अलिकति न्यास्रो लाग्दैछ, दुःख लाग्दैछ भने तपाईँकोमा स्थिरता छैन हो, गर्नुपर्छ नि हो, यो त मेरो लागि हो। त्यो भन्नु नै तपाईँले वचनबाट के सिक्दै हुनुहुन्छ? स्थिरता सिक्दै हुनुहुन्छ। स्थिर रहनलाई वचनले हामीलाई काम गर्नुहुन्छ। एकचोटि फेरि यो शब्दलाई दोहोऱ्याउँछु, तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्, असल कामको निम्ति स्थिर गराउन्। अब यो हामीले चर्चिया चलाउँछ, हामी चलाउँछौँ, हामीले छोडेर गएपछि हामी दिनभरि बस्यौँ भने पनि केही कसैले भन्नेवाला छैन। तर पनि अर्को दिन कुनै दिन आएर यहाँ उनीहरूको चर्चको मान्छेहरू आएर भिजिट गर्छन्, उनीहरूले एउटा ग्रुप ल्याएर यहाँ कहिलेकाहीँ मिटिङ गर्छन्, त्यति बेला यहाँ आइपुग्दा चाहिँ मैला धैला गार्बेज पनि उस्दै होइन, सबै कुरो मैला धैला देख्दाखेरि उनीहरूले हामीप्रति गर्ने एउटा जुन एउटा सद्भाव र सच्चरित्र हाम्रो माझमा पाउनुपर्ने कुरालाई नपाउँदै गर्दा त्यति बेला मेसेज, टेक्स्ट मेसेज आउन सक्छ हाम्रो एड्रेसमा, हेलो यति ठाउँ कोरिएको रहेछ अनि फलानु फलानु ठाउँको कुनामा मैला रहेछ, के हो तपाईँहरूको चर्चको केही कसरी केही गर्नुहुन्न भन्यो भने के हुन्छ? यो सानो काम पनि कामै हो। अनि सबै कुरामा उहाँले हामीलाई के गराउनुहुन्छ? स्थिर, धैर्य, हालेलुया, स्थिर गराउनुहुन्छ, धैर्य गराउनुहुन्छ। परमेश्वरको वचनबाट सान्त्वना दिएर सबै कुरामा हामीलाई स्थिर गराउनुहुन्छ। जब हामी स्थिर भएर प्रभुको शक्तिको अनुग्रहमा अगाडि बढ्छौँ नि, हामीले चिताएको सबै पुग्छ। हालेलुया। यसो भन्दै गर्दा अगाडि बढ्छौँ हामी। हाम्रा प्रभु येशू ख्रीष्टको असीम अनुग्रहद्वारा र उहाँको गरिबीद्वारा पनि हामी धनी बन्न सकेका छौँ। दोस्रो कोरिन्थी 8:9 हेर्न सक्नुहुन्छ। यो पनि एउटा अनुग्रह हो। उहाँ गरिबी अवस्थामा पुग्नुभयो, गरिबीमा झर्नुभयो अनि त्यहाँदेखि हामीलाई धनी तुल्याउनु भयो। त्यहाँ भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, अस्तिदेखि हामी सुन्दै पनि छौँ, त्यस कारण तिमीहरूलाई थाहा छ उहाँ धनी हुनुहुन्थ्यो। धनी त पक्कै धनी हो नि त, उहाँ अनुग्रहकारी, दयालु, प्रेमिलो, सबैलाई हेर्ने, जस्तै अवस्थामा भए पनि अघि भर्खर सान्त्वना दिने, स्थिरमा राख्ने यस्तो परमेश्वर धनी हुनुहुन्छ, सबै कुराको धनी हुनुहुन्छ। धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर भनेर तपाईँ र मलाई औलट यहाँ तेर्सिँदैछ। उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक्छ। उहाँ गरिबी अवस्थामा पुगे पछाडि बल्ल हामी के भयौँ? धनी अवस्थामा पुग्यौँ। यो कुरो अर्को ठाउँले छ मत्ती 8:20 यो कुरालाई अलिकति प्रश्नाएको छ। येशूले तिनलाई भन्नुभयो, स्यालका ढुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। परमेश्वरको वचन प्रचार गर्दै भाग्दा भाग्दै
कहाँनेरि कसका घरमा कति बेला गएर बस्ने प्रभुलाई मौकै छैन। अनि एकचोटि त्यहाँका पुजारीहरूले सल्लाह गरे पक्का पनि यो चाडमा आउनेछ, त्यहीँ पक्रिनेछौँ। अनि प्रभुले भन्नुभयो म चाहिँ जाँदिनँ, तिमीहरू जाऊ भनेर चेलाहरूलाई पठाउनु भयो। प्रभुलाई छोडेर गए, भोजमा बसे। प्रभु पनि भएर लुक्दै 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 त्यस ठाउँमा पुग्नुभयो, किनकि अनुग्रहकारी, दयालु, प्रेममा भरिएको, स्थिरतामा राख्नको लागि प्रभु येशू आफै पनि पुग्नुभयो। अनि त्यहाँ पुगेपछि उहाँलाई थाहा भयो। अनि त्यहाँदेखि मानिसहरूले पक्रिन तत्पर भए। प्रभुले चाल पाउनुभयो। त्यहाँबाट प्रभु कसरी कसरी लोप हुनुभयो, उम्किनु भयो। यस्तो पनि घटना भएको छ। यहाँ के भन्दैछ? स्यालका दुलाहरू। स्याल भनेको अर्को शब्दमा फ्याउराहरू। अघि हरिण भनेको मृग रथ भने जस्तै नि स्याल भनेको फ्याउरा पनि हो। हरिणको अर्थै मैले बुझिनँ बुवा, के हो भनेको मृग नि भनिदिनु भयो अरे। जे होस्, स्याल भनेको फ्याउरा, कामै नलाग्ने फ्याउराहरू। यो फ्याउरा के गर्न सक्छ? गाली गर्दा त्यसरी मुखसुख बिगारेर भन्छ नि यो फ्याउरा भनिदिन्छ नि। कस्तो खालको शब्द, तर त्यो पनि एउटा जनावर हो। त्यसको त बस्ने ठाउँ छ, दुलो छ, ओडार छ। म मानिसको पुत्रको त केही छैन, किनकि उहाँ के हुनुभयो? धनी भएर पनि गरिब हुनुभयो। किन? हामीलाई अनुग्रह गर्नको लागि। हालेलुया। त्यसो भए गरिब परमेश्वरको पछि लाग्दा के हामी धनी हुन सक्छौँ त भन्ने चाहिँ हामीले अस्तिदेखि नै सुन्दैछौँ। उहाँ अनुग्रहकारी भएको हुनाले परमेश्वरले हामीलाई पुत्र पठाएर सबै कुराबाट क्षमा गरेर अनुग्रह गर्नुभएको छ। हामी यो कुरालाई थाहा गर्दै विश्वास गर्छौँ। हालेलुया। स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। हामीलाई ख्रिस्टमा जे दिइसकिएको छ त्यसलाई हामीले विश्वासैद्वारा दाबी गर्नुपर्छ। उहाँ प्रभु गरिब भएर, धनी हुँदाहुँदै पनि गरिब भएर हामीलाई जुन जुन कुरा दिइसक्नु भएको छ त्यस कुरालाई हामीले दाबी गरेर पक्रिराख्नुपर्छ। म प्रभुको निम्ति एक कैदी हुँ। यो अस्ति पनि मैले भनिरहेको थिएँ, प्रभुको निम्ति म एक कैदी हुँ। तपाईँ र म चाहिँ परमेश्वरको पुत्रको, अस्ति मैले भनेको थिएँ कारागारको शब्द प्रयोग गरेको थिएँ। प्रभु येशूले बनाएको कारागारभित्र हामी कैदी बनेका छौँ। कैदी भनेको जेलभित्र बस्ने व्यक्तिलाई कैदी भन्छ। हामी प्रभु येशूको अनुग्रहको कैदमा छौँ। उहाँले आफ्नो अनुग्रह र कृपामा हामीलाई कैद गर्नुभएको छ र हामी येशूका कैदी हौँ। यहाँ पावल भन्छन् एफिसी 4:1 देखि 8मा ख्रिस्टको शरीरमा एकता भन्ने शीर्षक छ। त्यहाँनिर हेर्नुहोस् त, यो ख्रिस्टको शरीरमा एकता ख्रिस्टदेखि बाहिर अलिकति टाँसिएको होइन। ख्रिस्टको शरीरसँग टाँसिएको एकता होइन। मदेखि अगाडि सुरेन्द्र पछाडि अर्को छोरी, त्यहाँदेखि अर्को यसरी अलग अलग बसेर यो मण्डली एकतामा छ, एक छ भने जस्तो होइन। यहाँ शब्द के छ? ख्रिस्टको शरीरमा। मा भनेको कहाँ हो? भित्र। मा भनेको कहाँ हो? इनसाइड द बडी। शरीरभित्र हामी एकतामा छौँ। कोसँग? प्रभु येशूसँग हामी एकतामा छौँ, किनकि हामी उहाँको कैदी हो। हामी के हो? राम्रो शब्दलाई ध्यान दिनुभयो भने मात्रै अर्थ लाग्दो रहेछ। शब्दलाई ध्यान दिनु भएन भने त्यत्तिकै सर्र र गर्र पर्दा कोही कोही बेला अर्थ लाग्दो रहेछ। ख्रिस्टका कैदी हौँ भन्दै गर्दा ख्रिस्टको शरीरमा एकता। अब शरीरमा, शरीरसँगको एकता, शरीरका छेउछाउ पुगेर प्रभु तपाईँसँग म पनि छु है भन्दै गरेको होइन। यहाँ त प्रभु भित्र, बाहिर रहेछ हो म तपाईँसँगै छु, हो म तपाईँकै हो, तपाईँको अनुग्रहको कृपामा म छु, हो यति होइन, उहाँ भित्र। हालेलुया। किनकि हामी को हौ? कैदी। हामी कैदी हो, येशूका कैदी हो। अनि त हामी उहाँभित्र छौँ त, उहाँको कारागारभित्र छौँ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन
यहाँ कस्तो हिसाबले तपाईँ र मलाई बोलाएको छ त्यो जीवनलाई यापन गरिरह। अस्ति मैले भनेको थिएँ प्रभु भोजको कुरो होइन, बत्तिस्माको कुरा गर्दै गर्दा बत्तिस्मा गर्ने बेला र गरिसकेर हामीले कस्तो कस्तो अचम्मका कुराहरू सोचेका छौँ। प्रभुको निम्ति यति काम गर्छु भनिरहेका थियौँ, बिस्तारै बिस्तारै भुलेका छौँ। अनि अस्तिको हप्तादेखि हामीले सम्झिन सुरु गर्यौँ। फेरि हामी नवीकरण भएर प्रभुको राज्यमा नवीकरण भएर हामी काम गरिरहेका छौँ। हालेलुया। जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, दीनता भनेको अति नै नम्र, एकदम झुकेर एकदम नम्र भावमा त्यसरी दीनता दुखी भएर प्रभु मेरोमा घमण्ड छैन, म कहिल्यै घमण्ड गर्दिन। प्रभु म तपाईँको हुँ, म तपाईँको कैदी हुँ। तपाईँको अनुग्रह र कृपामा म जिएको छु। तपाईँ हुनुहुन्न छ भने म पनि हुने थिइनँ। यो तपाईँको अनुग्रह र कृपा हो। प्रभु मलाई सही मार्गमा डोर्याइरहनुहोस्, डोर्याइरहनुहोस्, डोर्याइरहनुहोस्। दीनता नम्रतामा, दीनता नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेम सहेर, एउटाले अर्कालाई प्रेमका भाव देखाउँदै प्रेमिलो भएर दयालु भएर कृपामा रहेर एकले अर्कालाई प्रभु येशू गरिब भएर हामीलाई धनी तुल्याए झैँ तपाईँ र मैले पनि आफू झुकेर आफू तल झरेर अर्कालाई हामी सम्मान गर्न सिकौँ, अर्कालाई इज्जत गर्न सिकौँ, अर्कालाई प्रेम गर्न सिकौँ। किनकि प्रभुले यही कुरा हामीलाई सिकाउनु भएको छ। नम्रता, दीनता अनि धैर्यसँग एउटाले अर्कालाई प्रेम सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता, शान्तिको बन्धन डोरी बन्धनमा बाँधिएर एकता कायम राख्न प्रयत्न गर। गर्नै पर्छ भनेकै छैन, प्रयत्न त गर, ट्राई गर, प्रयत्न गर। होशियारीका साथ, प्रेमिलो भएर, दयालु भएर, नम्रताका साथ, स्थिरताका साथ जसरी प्रभु गरिब भएर हामीलाई धनी तुल्याउनु भयो यो कुरालाई थाहा गर्दै अनि उहाँ कल्वरी क्रुसमा मुन्टो पुर्लुक्क पार्ने बित्तिकै सबै सक्यो भन्दै गर्दा उहाँले देखाउनु भएको अनुग्रह र कृपाको शक्तिबाट हामी एकले अर्कालाई प्रेमपूर्वक काम गर्दै अगाडि बढौँ, अगाडि बढौँ। हालेलुया। पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। म त सक्दिनँ होइन, प्रयत्न। एउटा मान्छेले घर बनाउनु सुरु गर्छ, एकैचोटि घर बनाउँदैन, तल जग बसाउँछ, बिस्तारै इँटा ढुङ्गा माटो जोड्दै जोड्दै जाँदा एक दिन मजाको घर माथि खडा हुन्छ, अनि रङहरू लगाउँछ, अनि भित्र सजाउ बनाउँछ, खाटहरू लगाउँछ, हरेक कुराहरू सजाउँछ। वाह क्या दाम है त्यति बेला। तर सुरु कहाँबाट? रित्तो जमिनबाट, रित्तो जमिनबाट सिङ्गो घर बनिन्छ। तपाईँ र म रित्तो भएर प्रभुको अनुग्रहमा जिउन सुरु गरौँ त हामी फेरि भरिएर सुन्दर व्यक्ति फेरि बन्नेछौँ। हामीमा त्यस्ता खालका छन् भने रित्तो बनाउनु पर्छ। अनि रित्तो बनाएर हामीले भर्दै लाग्यौँ प्रभुको पवित्र आत्माद्वारा भने हामी असल प्रभुको मन्दिर बन्नेछौँ। किनकि यो शरीरलाई प्रभुले के भन्नुभएको छ? यो शरीर मन्दिर हो, सुन्दर मन्दिर बन्नेछ। आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। शरीर एउटै छ अनि पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। अघिदेखि नै व्याख्या भइरहेको छ आशाका कुराहरू, धेरै कुराहरू। एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा गर्ने व्यक्तिले एउटै प्रेमको प्रभु भोजमा हामी के भइरहेका छौँ? येशूको प्रेममा अघि बढौँ सधैँ रमाएर भन्दै गर्दा येशूको प्रेमबाट हामी अगाडि बढिरहेका छौँ। एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामी एउटै प्रेमको टेबलबाट हामी के गर्नेछौँ? उहाँसँग संलग्न भएर उहाँको शरीरसँग उहाँको रगतसँग हामी अघि एउटा मजाको गीत एकदम धीरताका साथ गाइँदै गरेको गीत थियो।
साइनो गाँच्ने कुरा प्रभुसँग, साइनो गाँच्ने कुरा हामीले प्रभुसँग, येशूसँग साइनो गाँचेका छौँ। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, र एउटै प्रभु, एउटै विश्वास र एउटै बपतिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। तर नम्बर 7 मा पुगे, तर भन्दै गर्दा, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। हामी सबैले अनुग्रह पाएका छौँ। तर कतिचोटि हाम्रै घरको परिवारका कुरा गरौँ, कोही बेला घरमा, कोही बेला हामी उसले पाउने सहुलियत कटअप गर्छौँ नि। किन कटअप गर्छौँ भने पहिले कम्प्युटर पाउने थिइस् यसपालि, तर तैँले अस्ति नि यो काम चाहिँ तैँले गरिनस्, त आज्ञाकारी भइनस्, बाबा भने पनि मानिनस्, कुनै के पनि गरिनस्, त्यस कारण यो साल तैँले यो कम्प्युटर पाउँदैनस्। कम्प्युटरको सट्टामा ठुलो कम्प्युटर चाहिँ तैँले पाउँदैनस्, बरु सानो एउटा ट्याब्लेट अथवा सानो ल्यापटप के पाउँछ त्यति मात्रै, अलिकति उसको पाउने सहुलियत घट्यो। यहाँ प्रभु येशूले तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। तपाईँ र मेरो कामलाई पनि कहिलेकाहीँ जोख्नुहुन्छ, नाप भनेको जोख्ने काम, अनुग्रह गर्नुहुन्छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। यहाँ एक दुईवटा अर्थहरू छन्। हामीसँग भएका नराम्रा, विकृति, अपराधी, कुकर्मी, यी सबै नराम्रा कुराहरूलाई उहाँले कैद बनाएर आफू जाँदै गर्दा लिएर जानुभयो। हामीसँग छैन त्यो कुराहरू, किनकि हामी येशूलाई ग्रहण गर्ने व्यक्ति भएको हुनाले सबै कैद गरेर उहाँले लानुभयो, सबै लानुभयो। उहाँ उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो। अर्को, तपाईँ र हामीलाई थाहा छ, एउटा व्यक्तिले प्रभु मलाई पनि अन्तिम अवस्था तपाईँ स्वर्गमा जाँदै गर्दा मलाई पनि सम्झिनुहोस् है भनेर एउटाले क्रुसबाटै आवाज दियो नि त। उसले आजै त मसँग स्वर्गमा हुनेछस्। त्यसले न ग्रहण गर्यो, न ब्याप्टिजम गर्यो, न केही गर्यो, तर उसले के गर्यो, यो व्यक्ति साँच्चै बाटो, सत्य र जीवन भनेको चाहिँ व्यक्ति यही हो, यो चाहिँ सत्यतामा छ, यस कारणले गर्दाखेरि मैले पुकारेँ भने पक्कै के चाहिँ हुन्छ भन्ने कुरो एउटाले बुझ्यो। अर्कोले के भन्यो भने अहिले कुरा नगरौँ, तर त्यसले के भयो, क्षमा प्राप्ति भयो त्यसलाई, अनि उसलाई साथै स्वर्ग उठाइलग्यो। उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो। त्यो पनि त बन्दी थियो नि, उसलाई पनि साथै उठाएर लानुभयो नि। उसका साथसाथै हामीसँग भएका, हामी जब नम्रतामा आयौँ, प्रभु येशूलाई चिन्यौँ, त्यति बेलै हामीलाई पनि स्वर्ग राज्यमा उठाइलानु भएको छ। जसरी त्यो बन्दी, त्यो कैदीलाई उठाएर लानुभयो नि, त्यो बन्दीलाई उठाएर लाँदै गर्दा त्यो बन्दी र हिजोको दिनको हामीमा के फरक थियो? किनभने हामी पनि येशूको विरोध गर्थ्यौँ, त्यो व्यक्तिले त्यो क्रुसमा भएको यीशुको लागि खराबी बोल्थ्यो। तर जब ऊ क्रुसमा टाग्यो नि, त्यति बेला उसको होस खुल्यो अनि भन्छ, प्रभु मलाई तपाईँ स्वर्ग जाँदै गर्दा मलाई पनि सम्झनुहोस् है। तपाईँ र मैले पनि सम्झ्यौँ, अनि हामीलाई कैद बनाएर लानु भएको छ, बन्दी बनाएर लानु भएको छ। हाम्रो राज्य त माथि हो। अस्ति पनि मैले भनेको थिएँ, हाम्रो हेराइ त माथिबाट हुनुपर्छ, तल हेर्नुपर्छ, माथिबाट तल हेर्नुपर्छ, बाल्कनी भन्दा पनि माथिबाट हेर्नुपर्छ। धेरैजनालाई तल देख्छौँ, अनि उनीहरूलाई हामी प्रार्थना गर्नुपर्छ, उनीहरूलाई पनि तान्नुपर्छ। हालेलुया, हालेलुया। र मानिसहरूलाई वरदानहरू दिनुभयो। धेरै मानिसलाई धेरै प्रकारको वरदानहरू दिएको छ। परमेश्वर एउटै हुनुहुन्छ, त्यही मात्रको कुरालाई है, परमेश्वर एउटै हुनुहुन्छ, जो सत्य पिता हुनुहुन्छ, उहाँ सर्वोपरि हुनुहुन्छ, सबै कुराभन्दा माथि हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ, हरेक कुराबाट काम गर्नुहुन्छ, हरेक कुराबाट काम गर्नुहुन्छ। तपाईँ र मेरो बोलीबाट काम गर्नुहुन्छ, तपाईँ मेरो न्यायबाट काम गर्नुहुन्छ, तपाईँ र मेरो कामबाट काम गर्नुहुन्छ, तपाईँ र मेरो बातचितबाट काम गर्नुहुन्छ, तपाईँ र मेरो यो घरबाट त्यो घर जाँदै गर्दा त्यो घरसँग गर्दै गरेको बातचितबाट काम गर्नुहुन्छ।
हरेक कुराबाट उहाँ काम गर्नुहुन्छ। आँखाले देखेको झन् कसरी हुन्छ? भर्खरै मैले भने नि यसै कुराबाट गर्नुहुन्छ। हाम्रा चालचलनबाट प्रभुले काम गरिरहनु भएको हुन्छ। अनि हरेकमा हुनुहुन्छ, हरेकमा हुनुहुन्छ। एकजनासँग छ, अर्कोजनासँग छैन, त्योसँग छ, उसँग छैन, होइन, सबैसँग हुनुहुन्छ। एक एकवटा विशेष उपहार दिनु भएको छ। प्रत्येकले त्यही उपहार पाएको छ जुन उहाँले दिन चाहनु भएको थियो। त्यसैले यो बाइबल शास्त्रमा यस्तो भनिएको छ, उहाँमाथि आकाशमा जानुभयो, आफूसित कैदलाई बन्दी बनाएर लानुभयो अनि उहाँले मानिसलाई उपहारहरू दिनुभयो। तपाईँ र मलाई के उपहार दिएको छ? कसैलाई सन्तान दिएको छ, कसैलाई काम दिएको छ, कसैलाई आफूलाई एकदम अभाव भएका कुराहरू परिपूर्ति गरिदिनु भएको छ। मलाई चाहिएको के हो त्यो निड, मलाई चाहिएको के हो त्यो उहाँले पुरा गर्नुभएको छ। यी विभिन्न किसिमका उपहारहरू हाम्रो माझमा दिनुभएको छ। उपहारहरू दिनुभयो, उहाँ माथि जानुभयो भन्दा के बुझ्न सकिन्छ? अघि माथि आएको त्यो वचनमा के बुझ्न सकिन्छ? यसको अर्थ हो पहिले उहाँ तल पृथ्वीमा आउनुभयो। प्रभु येशू तल पृथ्वीमा पनि के गर्नुभयो? आउनुभयो। पृथ्वीमा मात्रै आउनुभयो र उहाँ त्यो पृथ्वी मुनि तल पुगेर नरकको चाबी पनि लिएर आउनुभयो। अनि कोही पनि मानिस मरोस् मात्रै न, नरक जान चाहँदै मर्छ भने पनि त्यसले पनि येशूको चाबी माग्नुपर्छ। प्रभु येशू मलाई चाबी दिनुहोस्, म नरक जान्छु भन्नुपर्छ। किनकि चाबी, नरकको चाबी पनि येशूसँगै छ। गाह्रो भएन? अब येशू त म त भेट्दिनँ, येशूसँग मेरो सम्पर्कै छैन, कहिले पनि येशूलाई म अपनाउँदिनँ भन्यो भने पनि एक दिन न एक दिन त उसले येशूलाई अपनाउनै पर्छ। किनभने नरक जानै पाउँदैन, किनकि चाबी उहाँसँग छ। गाह्रो भयो नि त कुरो। उहाँ माथि जानुभयो भन्दै गर्दा यसको अर्थ पहिले उहाँ तल पृथ्वीमा आउनुभयो, येशू तल आउनुभयो र उहाँ नै हुनुहुन्छ जो माथि जानुभयो। तल आउनुभयो अनि उहाँ नै फेरि माथि जानुभयो। उहाँ सबभन्दा अग्लो आकाशमा जानुभयो। त्यो आफूमा पूर्ण होस् भनेर ख्रिस्टले यस्तो गर्नुभएको हामी सबैको निम्ति, हामी सबैको निम्ति। अनि एक दिनको घटना, यस्तो खालको अनुग्रह र कृपा गर्ने परमेश्वरको पुत्र येशू यस धरतीमा रहँदै गर्दा धेरै समय पहिलादेखि आफ्ना चेलाहरूसँग रहेर एकै ठाउँ रहेर खाना खानु पर्यो भन्ने चाहना थियो। एक दिन त्यो काम हुनुपर्ने आयो अनि सारा चेलाहरूलाई बसालेर उहाँ खाना खाना बस्दै गर्दा एउटा घटना छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले येशू ख्रिस्टलाई कसरी मारौँ भनी मौका खोज्दा थिए। त्यसै बेला आफ्ना चेलाहरूसँग प्रभु येशूले अखमेले रोटीको चाडको दिन अन्तिम भोज गर्नुहुँदा, निस्तार चाडको दिन थियो, त्यस दिन चाहिँ एउटा थुमा बलि चढाउनु पर्थ्यो। सोही समय येशू पक्राउ पर्नुभयो। निस्तार चाडको समय एउटा थुमा, एउटा भेडो रगत बगाउनु पर्थ्यो, भेडो काटेर। त्यही समयमा चाहिँ प्रभु येशू पक्राउ पर्नुभयो अनि कल्वरी क्रुसमा उन काट्नलाई लगिने भेडो चाहिँ चुपचाप लगिएको थियो भनेर यशायाको पुस्तकमा हामीले पढेका छौँ। उहाँ प्रभु येशू त्यसरी नै कल्वरी क्रुसमा पुग्नुभयो, उहाँ बलि बन्नुभयो। थुमा चाहिएको थियो, तर प्रत्येक वर्ष प्रत्येक दिन जीव जनावरहरू काटिनु पर्ने अवस्थामा प्रभु येशू एकैपल्ट बलि हुनुभयो अनि साराको लागि रगत बगाउनु भयो। हालेलुया, हालेलुया। योना 13:20 मा हामी हेर्छौँ र हामी अगाडि बढ्छौँ। योना 13:20 ले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। जसलाई म पठाउँछु, जसलाई म पठाउँछु। तपाईले त्यहाँनिर हेर्नुभयो, रातोले लेखेको छ हो, हेर्नु त त्यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, रातोले लेखेको छ त्यहाँनिर, जसलाई म पठाउँछु तपाईँ र मलाई पठाइएको छ। तपाईँ र मलाई सुसमाचार वाहक बनाएर गाउँ गाउँमा घर घरमा पठाइएको छ। तपाईँ र मलाई गाउँ गाउँमा घर घरमा पठाएर उनीहरूलाई भन्यौँ हामीले
प्रभु येशू यस्तो हो उस्तो हो, अनुग्रहकारी हुनुहुन्छ, पाप क्षमा गर्नुहुन्छ आदि इत्यादि। हामीले सुसमाचारका कुरा गर्यौं। तपाईँ र म सुसमाचार वाहक बनेर गाउँमा बस्यौं, घरमा गयौं अनि भन्यौं त्यो चाहिँ जसलाई म पठाउँछु, तपाईँ र मलाई पठाउँछु भनेको, अथवा विश्वासीलाई भनेको, जसलाई म पठाउँछु उसलाई ग्रहण गर्नेले, होइन हो यो मान्छे त ठिकै कुरा गर्यो हौ, यसले भनेको हो। आजसम्म मैले कति खर्च गरेँ, यस्तो शान्तिका कुरा त सुनिन त हौ मैले, आज त यहाँ त्यसले त मजाको कुरो पो गरेको हौ कि क्या हौ भनेर तपाईँ र म विश्वासीलाई त्यो व्यक्तिले, त्यो जुन घरमा गएका छौँ त्यो घरको व्यक्तिले ग्रहण गर्यो भने, त्यो व्यक्तिले तपाईँ र मलाई कसैलाई गएको ठाउँमा ग्रहण गर्यो भने प्रभु येशू भन्नुहुन्छ मलाई ग्रहण गर्दछ। त्यहाँ हेर्नुहोस् त शब्द, मलाई ग्रहण गर्दछ। जसलाई म पठाउँछु त्यसलाई ग्रहण गर्नेले, त्यसले त्यो गाउँमा भएको मान्छे जसले आजन प्रभु येशूको बारेमा सुनेकै छैन, त्यसलाई सुसमाचार बोकेर जाने व्यक्तिलाई ग्रहण गर्यो भने त्यो व्यक्तिले मलाई ग्रहण गर्नेछ। तपाईलाई ग्रहण गर्छ, मलाई ग्रहण गर्छ भन्ने कुरो होइन, हामीले त अलरेडी ग्रहण गरिसकेको छ नि त। तर त्यो व्यक्तिले पनि मलाई ग्रहण गर्नेछ। त्यो व्यक्ति र जो सुसमाचार वाहक व्यक्ति हो नि, सुसमाचार बोकेर जाने, उसले र त्यो नयाँ सुन्ने व्यक्ति दुवैजनाले कसलाई ग्रहण गर्यो? येशूलाई। हालेलुया। हो, अब येशूलाई ग्रहण गरेको अनि मेरो पितालाई उसले ग्रहण गरेको छ। कुरो बुझ्यो? जसलाई म पठाउँछु, जसलाई विश्वासीलाई, त्यो पठाइएको विश्वासी अविश्वासीले त्यो विश्वासीलाई विश्वास गर्यो भने त्यसले विश्वास गर्दै गर्दा मलाई ग्रहण गरेको हुन्छ, अनि मलाई ग्रहण गर्दै गर्दा मलाई भन्दा पनि पितालाई उसले ग्रहण गरेको हुन्छ। हालेलुया। सबैभन्दा पहिला त्यो व्यक्तिले विश्वास गर्नमा, त्यो व्यक्तिले येशूलाई ग्रहण गर्नमा कसलाई ग्रहण गर्नु पर्यो? सुसमाचार बोकेर जाने व्यक्तिलाई उसले ग्रहण गर्नु पर्यो, अनि मात्रै येशूलाई ग्रहण गरेको अर्थ हुन्छ। येशूलाई ग्रहण गरेको पछाडि परमेश्वरलाई ग्रहण गरेको अर्थ हुन्छ। तपाईँ र मलाई पनि त कोही व्यक्ति आएर सुनायो नि त, बल्ल एक हो राखी अर्को हप्तासम्म हेरौँ न त के कसो हुने रहेछ। आज आउँछन्, अब त नआए हुन्थ्यो भने अर्को हप्ता ढ्याक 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 गएर बस्दै आउँछन्। घरमा त्यो पलाहरूले देख्यो भने मलाई त कति गाह्रो, धेरैजनाले मलाई बोलाउँछन् गाउँ घरमा छिमेकमा। अब मलाई देख्यो भने के हुन्छ, त्यसका घरमा त क्रिस्चियन आउँदो रहेछ भनेर मलाई क्रिस्चियन बनाइसक्यो। अब बोलाउनु हुँदैन केटी भन्दाखेरि अर्को हप्ता टुप्लुक्कै, अर्को हप्ता टुप्लुक्कै गर्दा गर्दै के भयो, एक दिन त्यो मलाई भेट्न आउनेलाई मैले ग्रहण गरेँ। हो, तपाईँको कुरो ठिकै हो, मेरो श्रीमतीले जाति हुँदै गएछु, हो तपाईँको कुरो ठिकै रहेछ, तपाईँको येशू पनि ठिकै रहेछ, मैले विश्वास गरेँ, हुन्छ। अब हामीले के गर्नुपर्छ भन्नुतिर पो गर्नु, ग्रहण गर्यो नि त। जब हामीले त्यो आएको व्यक्तिलाई ग्रहण गर्यौं, येशूलाई विश्वास गर्यौं, हालेलुया। येशूलाई विश्वास गर्ने बित्तिकै के भयो? परमेश्वरलाई विश्वास गरेको अर्थ भयो, ग्रहण गरेको अर्थ भयो। र यस्तो खालको व्यक्तिलाई ग्रहण गर्दै गर्दा, त्यो भोजमा बस्दै गर्दा प्रभु येशू पक्राउ पर्नु भयो अन्तिम रात। किनकि प्रभुबाट मैले जे पाएँ, यहाँ पाउल भन्छन् पहिलो कोरिन्थी 11:23-31 मा, किनकि म प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए। अर्थात् जुन रात उहाँ पक्राउ पर्नु भयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो, धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई भन्दै गर्दा यो भनिँदै गरेको अवस्था छ, जुन दिन त्यो चाड थियो, चाडको दिन एउटा थुमा दिनु पर्थ्यो, थुमा बलि हुनु पर्थ्यो। त्यसै रात प्रभु येशू पक्राउ पर्नुभयो आफ्नै चेलो यहुदा इस्करियोतबाट, अनि पक्राउ परेपछि उहाँ कल्भरी क्रुसमा टाँगिनु भयो। अन्तिम दशामा उहाँले सक्यो भन्नुभयो, अनि हामीलाई अनुग्रह सबै कुरो छोड्दै छोड्दै उहाँले यो पनि भन्नुभएको छ, तिमीहरूलाई सल्लाहकार पवित्र आत्मा पठाउने छु भनेर। यसो भन्दै भन्दै एक दिन स्वर्गारोहण पनि हुनुभयो। यहाँ पावल भन्छन् धन्य त्यस पछाडि त्यो घटनालाई, त्यो चेलाहरूसँग बसेर खाँदै गरेको घटनालाई पावल यहाँ दर्शाउँदैछन्। त्यो नक्सालाई धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो। टक्क टिपेर यो तिमीहरूको निम्ति शरीर हो, मेरो शरीरको प्रतीक हो, नमुना हो भन्नुभयो।
यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, कप टप्प टिपेर दिँदै भन्नुभयो, यो नयाँ करारको प्रतीक हो, नयाँ करारको नमुना हो। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। मैले धेरैचोटि भनेको, जसले प्रभु येशूलाई कानले मात्रै सुनेको छ, मनले सुनेकै छैन भने त्यसले प्रभु भोजमा भाग नलियोस्। कानले चाहिँ प्रभु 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 भनेर सुनेको छ, येशू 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 ख्रिस्ट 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 नाम सुनेको छ, हरेक चोटि दुःख कष्ट पर्दाखेरि जपेको पनि होला, अनि परमेश्वरका दास दासीहरूलाई घरमा बोलाएर प्रार्थना पनि गर्न लागेको होला, सायद त्यो घरमा उसले पाएको अशान्ति शान्तिमा परिणत भयो होला प्रार्थना गर्दै गर्दा। तर अहिलेसम्म येशूको नाममा घुँडा टेकेर उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छैन, बप्तिस्मा गरेको छैन भने त्यो व्यक्तिले के भन्दैछ यहाँ, नचिनिकन हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओ र कचौराबाट पियो, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले नबुझी खाने र पिउनेले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। चिनेकै छैन, कानले मात्रै चिनेको छ, हृदयले चिनेकै छैन भने त्यसमाथि दण्ड आउनेछ प्रभु भोजमा संलग्न भयो भने। तर तपाईँ र मैले हृदयबाटै प्रभुलाई चिनेका छौँ भने चाहिँ नभागौँ नि। फेरि पाप गरेको छ खानु हुँदैन भन्ने कुरालाई सुन्दै गर्दा तपाईँ हामीले धेरै कुराबाट अपराध गरेका छौँ भने अहिलेदेखि थालिहाल्नुहोस्। अब प्रार्थनामा बस्नुहोस्, मैले गरेका गल्तीहरूलाई क्षमा गर्नुहोस् प्रभु भन्नुहोस्, पश्चातापी हृदयका साथ प्रभु भोजमा संलग्न हुनुहोस्। तर प्रभुलाई चिन्नु भएको छैन हृदयबाट भने चाहिँ अधिकार छैन। यसलाई उद्धारकर्ता र मुक्तिदाता ग्रहण गर्नै पर्छ। विश्वासीले मात्रै प्रभु भोजमा संलग्न हुन सक्छ। प्रभु येशूसँग विश्वास नगर्ने व्यक्तिले प्रभु भोजमा संलग्न हुन सक्दैन, दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने त हामी न्यायमा पर्ने छैनौँ। आफैले आफैलाई हृदयमा जाँचेका छौँ भने हामी त्यो दण्डको भागीदार बन्ने छैनौँ, हामीलाई त अनुग्रह र कृपा बन्ने छ। किनकि प्रभु येशूले हामीलाई बहुत ठुलो अनुग्रह गर्नुभएको छ। हाम्रो माझमा अनुग्रहका कुराकानीहरू चलिरहेका छन्। अनुग्रह तपाईँ र म धेरैजना फोनमा कुरा गर्छौँ, टक्क रिङ बज्छ, रिङ बज्ने बित्तिकै तपाईँ र मैले प्रश्न एउटा गर्छौँ, कस्तो हुनुहुन्छ? उत्तरमा आउँछ विश्वासी हो भने प्रभुको अनुग्रहले अहिलेसम्म राम्रै छु। अनुग्रह चाहिँ कति चाहिँ उसले बुझेको छ, तर पनि उसले के भन्छ? प्रभुको अनुग्रहले अहिलेसम्म म सन्चै छु। हो, त्यस कारण हामीले अनुग्रहको बारेमा सिकौँ। म तपाईँहरूलाई यो पनि अनुरोध गर्छु, तपाईँ र मैले कलम कापी हातमा राखेर अनुग्रहको बारेमा सिक्दै गयौँ भने यो बुढो त एक दिन लड्छ, एक दिन ढल्छ। हामी यस्ता धेरै बुढाहरू चाहिँ यहाँ ढल्दै जान्छौँ, तर जवान छोराछोरीहरू एक दिन प्रभुको राज्यमा खडा भएर यसरी नै उभिएर बोल्नुपर्छ र अरू जसलाई म पठाउँछु त्यसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ, मलाई ग्रहण गर्नेले पितालाई ग्रहण गर्नेछ। तपाईँ जवान छोराछोरीहरू, तपाईँलाई पठाइन्छ। तपाईँ जवान छोराछोरीलाई ग्रहण गर्नेले प्रभु येशूलाई ग्रहण गर्नेछ। प्रभु येशूलाई ग्रहण गर्ने मण्डलीमा आउनेछ। मण्डलीमा आए पछाडि उभिएर बोल्नु पर्यो नि, काम गर्नु पर्यो नि। त्यसको लागि पनि कलम कापी हातमा राखेर अनुग्रहको बारेमा सिक्दै जानुहोस्। फोन उठायो, प्रभुको अनुग्रहले अहिलेसम्म ठिकै छ। अनि छोराछोरी कस्ता छन्? छोराछोरी पनि प्रभुको अनुग्रह प्रशस्त छ, अहिलेसम्म खेली हुन् कि एकदमसँगले राम्रोसँगले बचिरहेका छन्। अनि तपाईँको व्यवसाय चाहिँ कस्तो त नि? व्यवसाय पनि प्रभुले अनुग्रह गर्नुभएको छ। सबै ठाउँ अनुग्रह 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 गर्नुभएको छ। अनुग्रहले सबै कुरो भइरहेको छ। तर अनुग्रह चाहिँ कहाँ कहाँ कति कति बेला कुन वचनबाट आउँदैछ त्यो कुरो हामी सिक्दै जानेछौँ। हालेलुया। अहिले चाहिँ हामी अनुग्रहकै भित्रैबाट हामी
हामी प्रभु भोजमा जानेछौँ। यो प्रभु भोज पनि उहाँले देखाउनु भएको अनुग्रहको काम हो। हालेलुया। यसो भन्दै हामी प्रभु भोजभित्र हामी प्रवेश गर्नेछौँ। हामी प्रभु भोजभित्र पस्नेछौँ।